गाड़ी में 10 नंबर है सही सफल वाला सुनने वाली है नहीं वार्ता सवारको पूर्ण रूपमा वार्ता भयो वार्ता भयो वार्ता सकारात्मक रूपमा भयो एक अर्काको कुरा राम्रोसँग सुन्ने कुराकानी जारी रहन्छ हामीले आफ्ना अडान राख्यौँ आफ्ना कुराहरू राख्यौँ कुराकानीलाई अगाडि बढाउने भन्ने कुरा भयो अब जे भएको छ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ र पार्टी अध्यक्ष कमलले यो कुरालाई अझ सकारात्मक रूपमा अगाडि बढाउनको लागि भूमिका खेल्नुहुन्छ भन्ने हामीले अपेक्षा गर्छौँ हाम्रो अडान त बाहिर आएको छ नि होइन हाम्रो प्रश्न कुरा भन्नु जस्तो 28 गतेको बैठक 28 गते भएको बैठक हामीलाई कुनै जानकारी बिना गरिएको बैठक हुँदाखेरि त्यो बैठकको निर्णय हामीलाई थाहा पनि छैन त्यो बैठक हामी स्वीकार्दैनौँ त्यो बैठकमा हाम्रो उपस्थिति पनि छैन उपस्थिति हुने कुरा पनि आएन किनभने त्यो बैठकमा हामीलाई बोलाइएकै थिएन त्यसो हुँदाखेरि त्यो बैठक पार्टीको विधि विधान अनुरूप छैन त्यो बैठकका कुनै पनि निर्णयलाई स्वीकार्न सकिन्न भन्ने कुराहरू हामीले प्रश्न रूपमा राख्यौँ प्रधानमन्त्रीको आफ्नो चाहिँ धारणा अडान के छ प्रधानमन्त्रीको धारणा अडान के छ त्यो त थाहा छँदै छैन त्यो त उहाँले नै भन्नुहोला हामीले आफ्नो अडान राख्यौँ र हामीले के भन्यौँ भने कुराकानी सकारात्मक छ कुराकानी सुरु भयो आफैमा सकारात्मक छ शीर्ष नेताहरूको बिचमा पनि कुरा होस् माधव कमल र केपी कमलको बिचमा कुरा होस् झनाथ कमल र केपी कमलको बिचमा कुरा होस् रामदेव कमल र केपी कमलको बिचमा कुरा होस् त्यसपछि हामी पनि आफ्नो तहमा कुराकानी गर्छौँ कुराकानीलाई अगाडि बढाउने र अदालतले हामी सबैलाई केपी ओली कमलदेखि हामी सबैलाई एमाले बनाइदिएको हुँदाखेरि अब एमालेलाई कसरी सुदृढ प्रभावशाली र सक्रिय बनाएर लैजान सकिन्छ त्यो दिशातिर छलफल गरौँ एकताबद्ध बनाउने दिशातिर छलफल गरौँ होइन छलफल जारी छ आगो प्रतिक्रिया के भयो बाटो छ यस्तो बाटो यस्तो के गरे
लामो छ यसो
गरौँ हो बरु हो चौरमा गरौँ त्यसलाई चौरमा ड्राइभर के गर्यो होला है हाम्रो चौरमा नै हो दिपा बहिनी चौरमा जाने हो आउनु जाउँ जानु मगनसँग सम्बन्ध भयो अडान लिनुपर्ने एउटा होइन होइन रविन चाहिँ रिपोर्ट भएको छ होला हजुर हामी छिट्ने बेला हेलो हेलो छिट्नु न पुरा ऊ पुरा आउन लाग्छ चाहिँ को आउँदै चाहिँ को लागिरहेको छ नेकपा एमालेमा नेताहरूको एउटा विभाजन परिस्थिति आज प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चलिरहेको छ नेता कार्यकर्ताहरू पनि नेताहरूको भिडवार्ता साढे 2 घण्टादेखि नेताहरूबिच छलफल चलिरहेको छ हेर्न सक्नुहुन्छ यहाँ सञ्चारकर्मी जोड र केही विकास
नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित भएका यो अन्त सिस्टम त चौर बेला जानकारी गराउनु सुरु गरौँ सर सुरु गरौँ बुम त अब यहाँ कहाँ बुम गर्ने हो यहाँ बुम छाडो हो यहाँ भिडमा ल पत्रकार साथीहरू ल मैले सुरु गरेँ है त ए नचेताउनु पत्रकार साथीहरू यहाँहरूलाई थाहा छँदैछ हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालयमा 2 घण्टाभन्दा बढी हाम्रो पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा छलफल गऱ्यौँ। हामी सबैलाई थाहा छ सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटै पार्टी बनेका थिए, अब त्यो स्थिति नरहेर हामी अलग अलग नेकपा एमाले नेकपा माओवादी केन्द्र रहने स्थिति उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी 3 वर्ष अगाडि जुन स्थितिमा थियौँ त्यही स्थितिबाट हाम्रा सबै गतिविधिहरू काम कारबाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा स्वयंमा स्पष्ट छ। यो राजनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, अदालतको फैसलाको दृष्टिकोणबाट यो कुरा स्पष्ट छ। आजको छलफलमा हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीबाट र हामी अरू स्थायी कमिटीका सदस्यहरूबाट हामीले आफ्ना धारणा राख्यौँ। हामी जहिले पनि वामपन्थी एकताको पक्षमा थियौँ, आज पनि छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने कुरालाई हामीले स्पष्ट गर्यौँ। उहाँहरूको तर्फबाट पनि हामी पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने कुरा उहाँहरूले राख्नुभयो। यस सन्दर्भमा हामीले जब सर्वोच्च अदालतले नेकपा एमाले आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यो, पार्टी 1 करोड हुनुभन्दा अगाडिको अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौँ। हामी योभन्दा अगाडि पनि भन्दै आएका थियौँ। तर सर्वोच्च अदालतको फैसलासँग अमेलदो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौँ। तर पार्टी अध्यक्षबाट यस बीचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको, हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ। किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौँ। त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन। हामी त्यसमा सहमत हुनै सक्दैनौँ। किनभने सर्वोच्च अदालतले फैसला गरिसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा गयो भनिसकेपछि त संगठनात्मक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, वैचारिक दृष्टिकोणबाट, व्यवहारिक दृष्टिकोणबाट हामी त पूर्ववत अवस्थामा गयौँ नि। अनि त्यो पूर्वावस्थामा गयो कुरालाई स्वीकार गरेन भने हामीले त्यो कुरालाई मान्ने कुरा आउँदैन। त्यस कारणले गर्दा अब योभन्दा अगाडिका हामीले पार्टीबाट कुनै निर्णय गर्नु पर्यो, काम गर्नु पर्यो भने त त्यो त सर्वोच्च अदालतको फैसला बमोजिम हामी सबै बसेर
केन्द्रीय कमिटीका सदस्यहरूको सहभागितामा औपचारिक निर्णयबाट स्थापित कुरा मात्रै त्यो सबैको साझा निर्णय हुन्छ। अन्यथा सर्वोच्च अदालतको फैसला बमोजिमको त्यो निर्णय हुँदैन। त्यसकारण यो विषयमा कुरा मिलेन। कुरा नमिले तापनि फेरि छलफल गर्ने कुरा भएको छ, तर त्यो छलफल कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा भएको छैन। हामीले यदि यो 28 गते जुन प्रकारको बैठक भयो भनेर त्यसलाई औपचारिक रूपमा त्यसका निर्णयहरू भयो भनेको थियो। अब ती कुराहरू ती औपचारिक पनि थिएनन्, ती सर्वोच्च अदालतको फैसला अनुकूल पनि भएनन्, किनभने हामी एकै ठाउँमा बसेर छलफल गरेको थिएनौँ। अब त्यसलाई यदि मानिरहने हो भने त सर्वोच्च अदालतको फैसला पनि मानेको ठहरिएन। नेकपा एमाले यथावत भएको भएन भन्ने हाम्रो तर्क रहेको छ र यी विषय लगायत कतिपय विषयहरूमा हामीले विचार आदान प्रदान त गऱ्यौँ, छलफल त गऱ्यौँ, तर छलफल भएर कुनै ठोस निष्कर्ष निस्केको अवस्था छैन। अब फेरि कहिले छलफल हुन्छ त्यो कुराको पनि कुनै तय भएको भोलिको बैठकमा तपाईँ जाने कि नजाने? भोलिको बैठकमा भयो नि निर्णय चाहिँ अहिले स्वीकार्ने अवस्था छैन भन्ने तपाईँले देख्नुभयो, सुन्नु भएन? होइन, त्यसको कारण त बढी व्याख्या केही पनि भएन। खालि हामीले स्वाभाविक रूपमा यदि नेकपा एमालेलाई एकताबद्ध गर्ने हाम्रो त आन्तरिक इच्छा हेर्नुहोस्, हामी नेकपा एमालेको कुनै पनि प्रकारको विभाजन फुट हामी अस्वीकार गर्छौँ। हामी यसलाई एकताबद्ध बनाएर सशक्त पार्टीको रूपमा अगाडि बढाउन चाहन्छौँ। तर त्यो अगाडि बढाउनुको लागि सर्वोच्च अदालतको फैसला बमोजिम जहाँबाट हामीले यो पार्टी पहिले काम बन्द गरेका थियौँ त्यहीँबाट सुरु गर्नु पर्यो नि। त्यसकारण अब तपाईँले जुन सोध्नुभयो त्यसमा उहाँले के कारणले गर्दा त्यो कुरा अहिले गरिहाल्न तयार हुनु भएन त्यो त उहाँलाई सोधेपछि थाहा हुन्छ। त्यसको कुनै कारण अधिक विस्तृत व्याख्या छैन। प्रधानमन्त्रीले भोलिको बैठकको 7 गते केन्द्रीय कमिटी भन्नुभएको त्यस विषयमा के छलफलहरू भयो, तपाईँहरू के गर्नुहुन्छ? अब हामीले यसभन्दा अगाडि स्पष्ट भनिसकेका छौँ, हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान, योभन्दा अगाडिको पद्धति, हाम्रा प्रणाली, हाम्रो अभ्यास अनुकूल भएका काम कारबाहीमा हामी साझा रूपमा जे समस्याहरू आउँछन् त्यसलाई साझा रूपमा समाधान गरेर अगाडि जान हामी तयार छौँ। हामीले नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्तालाई पनि तदनुरूप अघि बढ्न आह्वान पनि गरिसकेका छौँ। तर त्यसो नगरेर आफूले गरिएको कामलाई चाहिँ गरिहाल्ने, त्यो कुनै वैध नभए पनि, त्यो केन्द्रीय कमिटीको बैठक अनुरूप नभए पनि, विधान अनुरूप नभए पनि त्यो भएको भए हुने, अनि अरू कुरा मानिदिनु पर्ने, त्यस्तो कुरा त त्यो राजनीतिक रूपमा हाम्रो पार्टीको वैधानिक दृष्टिकोणबाट स्वीकार्य हुँदैन। लामो समयपछि यहाँहरूको भेटवार्ताको समय बितेको थियो, त्यही पनि अब सहमति नहुनु भनेको अन्त विवाद चाहिँ चुलिँदै जाने सङ्केत पनि देखिन्छ। प्रधानमन्त्रीले सहमति नहुनुको अर्थ विवाद चुलिन्छ भन्ने निष्कर्ष निस्किँदैन। त्यो त एउटा आज छलफल भयो राजनीतिक रूपमा, यसरी छलफल हुने कुरा पनि राम्रै हो। हामी त्यसैले छलफल गरौँ भनेपछि हामी छलफल गर्न आइहाल्यौँ नि। तर यति लामो मतभेद, यति लामो समस्या आएको बेलामा अनि एकचोटि बस्दैमा सबै कुरा ठिकठाक हुन्छ भन्ने हामी त्यस्तो अवस्थावादी तरिकाले पनि हामी सोच्दैनौँ। यदि हामी जसरी हामीले नेकपा एमाले एकताबद्ध हुनुपर्छ, हामी वामपन्थी सम्पूर्ण शक्तिहरू एकताबद्ध हुनुपर्छ, जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई हामीले अगाडि बढाएका थियौँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएर, त्यो त भएन। अब नेकपा एमालेलाई पनि विभाजन गर्ने कुनै पनि क्रियाकलापको हामी विरुद्धमा छौँ। तर त्यसको लागि विधान बमोजिम पार्टीको प्रणाली अनुसार अगाडि बढ्नुपर्छ। पार्टीको विधान प्रणाली र यसका औपचारिक गतिविधिबाट नभएका निर्णयहरू हाम्रो लागि मान्य हुन सक्छ। होइन, हामीले त के भनेका छौँ भने यदि यो पार्टीबाट साझा रूपमा हामी जे सहमति गर्दैनौँ ती कुराहरू जम्मै स्थगित गरौँ भन्ने पनि हाम्रो प्रस्ताव हो। ती कुरा स्थगित गर्नुको अर्थ 28 गते भएको बैठकको निर्णयहरूलाई रद्द गर्नुपर्छ अनि योभन्दा अगाडिका कामहरू हामी सबै स्थगित गर्न तयार हुनुपर्छ। जस्तो हामीले 4 गतेको बेला बोलाएको छौँ, 28 गतेको जुन त्यो केन्द्रीय कमिटी भनिएको बाट जुन निर्णय भएका छन् ती कुराहरू सबै स्थगित भए र ती रद्द भयो भने अनि त्यसपछि योभन्दा अगाडिका कामहरू पनि हामी सबै स्थगित गरेर एउटा साझा रूपमा अगाडि बढ्न तयार छौँ भन्ने हाम्रो धारणा स्पष्ट रूपमा हामीले राखेका छौँ। धन्यवाद। प्रवक्ता गाडी जिस्ट के हो 28 गतिको अनि किन स्वीकार्नु भएन भने प्रधानमन्त्रीलाई सोधेको एकदम राम्रो भयो।
के भएछ एकदम राम्रो भयो जाने बेलामा भ्याउनु भयो स्कुलबाट जोगाउने भन्ने हाम्रो आशय भएको हुनाले त्यही आशयबाट यो सफल भयो अनि यसमा त अब विभिन्न हामीले पनि कतिपय अवस्थामा कुराकानी गरौँ भनेका थियौँ स्वयं पार्टी अध्यक्ष पनि कुराकानी गरौँ भनेर तत्पर हुनुभयो यो वार्ता छलफल भनेको एकतर्फी वार्ता सोचेर मात्रै हुँदैन नि हामी दुवै तर्फबाट भएका यस्ता छलफलहरू गर्नुपर्छ भन्ने मान्यताले नै यो छलफल सम्भव अब अगाडि कसरी गर्ने हजुरहरूको पनि एउटा बृहत कार्यकर्ता भेला घोषणा गर्नुभएको छ अब भोलि बालवाटारमा निमन्त्रणा गर्नुभएको छ प्रधानमन्त्रीजीले के हुन्छ सर अब ती कार्यक्रमहरू स्थगित हुन्छन् अथवा त्यही अनुसार नै पुरानै सेड्युल अनुसार हजुरहरू अगाडि बढ्छ अदालतको फैसला बमोजिम यसभन्दा अगाडि भएका सबै कामहरू जो 28 गते उहाँहरूले बैठक गर्यौँ भन्नुभएको छ ती सबै लगायतका रद्द भएर ल अब सबै कुरा स्थगित गरौँ भन्यो भने हामी पनि सबै स्थगित गरेर जान्छौँ होइन यसबिचमा गएका गतिविधि पनि गर्दै जाउँ छलफल पनि गर्दै जाउँ भने त्यो पनि एउटा विकल्प हुनसक्छ छलफल अघि बढिरहेको छलफल गर्न त हामी जहिले पनि तयार छौँ अर्को पक्ष है लो यसो घुमाउनु भट्टाउने हो ल भट्टाउने दर्शकबिन तपाईँले देखिहाल्नुभयो भीम रावल नेता भीम रावलले आफ्नो कुरा राखेर गइसक्नु भएको छ उहाँले चाहिँ के भन्नुभएको छ भने गत 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका एकलौटी निर्णयहरू खारेज गर्नुपर्छ भनेर उहाँले हाम्रो अडान छ भनेर स्पष्ट भनेर जानुभयो त्यस्तै योभन्दा अगाडि चाहिँ रघुजी पन्तले पनि त्यही भनेर जानुभएको थियो यसो हेर्दाखेरि दुवै पक्ष ओली पक्ष र माधव पक्ष दुवै आफ्नो अडानमा कायमै रहेको जस्तो देखिन्छ प्रधानमन्त्री पनि अघि भर्खरै निस्केर जानुभएको थियो उहाँले सबै ठिक छ भनेर त भन्नुभयो तर वास्तवमा भन्यो भने अहिले नै कुरा मिलिसकेको जस्तो देखिँदैन यही बीचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले 7 गते एउटा केन्द्रीय समिति बोलाउनु पनि भएको छ त्योभन्दा अगाडि पर्सि 4 गते माधव पक्षले पनि आफ्नो स्थायी केन्द्रीय कमिटी बोलाइराखेको अवस्था छ कसरी अगाडि जान्छ भन्ने कुरा अझै पिक्चर क्लियर छैन दर्शकवृन्द अब तपाईहरुलाई चाहिँ यो हामी देखाउँदैछौँ
फैलिएर अलिक पर आएर गरेको नेताहरूलाई चाहिरहेको छ मिडिया आएर बोल्यो
मोबाइल धरेन कि केन्द्रीय समितिको बैठक बस्नका लागि केही निश्चित त्यसका प्रक्रियाहरू हुन्छन् त्यो प्रक्रिया पालना नभइकन बसेको बैठक यसले गरेको निर्णय अमान्य हुन्छ त्यो अवैधानिक हुन्छ अवैधानिक विपरीत हुन्छ यी निर्णयहरू फिर्ता गरिएको आजको बैठकका निर्णयहरू के भयो के छलफल भयो के एजेन्डा तपाईँले उठाउनु भयो आज के निर्णय भयो पार्टी एकतालाई पुनर्जागृत गर्ने सुदृढ गर्ने कुरा पार्टी एकता सुदृढ गर्ने भनेको अहिले अदालतले निर्णय गरे अनुसार पूर्ववत अवस्थामा पार्टी लैजाउँ भनेर हामीले अध्यक्ष कमरेडले त्यसमा ठोस र चित्त बुझ्दो उत्तर दिनुभयो। तपाईँले वृहत कार्यकर्ता भेला बोलाउनु भएको छ राष्ट्रिय भेला अनि यसले त पार्टी एकता होइन म फेरि पनि भन्दैछु हामीले के भन्यौँ भने यो बीचमा 28 गते अध्यक्ष कमरेडले आफूसँग रहेका केही साथीहरूलाई बोलाएर जसलाई बैठक हुने हामीले त्यसलाई बैठक मान्दैन त्यो पार्टीको विधि अनुसार विधान अनुसार त्यो बैठक थिएन त्यहाँबाट पछिल्लो विवाद त्यहाँबाट सुरु भयो। त्यसो गर्दाखेरि हाम्रो प्रस्ताव के थियो भने यो बीचमा हामी जे गर्यौँ त्यो शून्यमा राखौँ
पूर्ववत अवस्थाबाट सुरु गरौँ भन्ने हाम्रो कुरा हो। त्यसमा कुरा मिलेन, धेरै लामो कसले कसलाई के भन्यो भन्ने कुरा भएन, त्यसमा कुरा मिलेन। त्यसपछि हामी अब कसरी अगाडि बढ्नुहुन्छ? छलफल गर्दै जाउँ भनेको छौँ हामीले। यस्तै खालको दोहोरो छलफल संवाद निरन्तरता पाउँछ? स्वभाव होइन, यस्तो छलफल मैले यस्तो सम्भव भयो भने उहाँहरूले बोलाउनु भयो भने अध्यक्षले बोलाउनुको, किनभने बैठक यस खालको त अध्यक्षले बोलाउनुपर्छ होइन। हामी अरू साथीहरू त भेटि नै राखेका छौँ, तर आजको बैठकबाट व्यक्तिगत रूपमा मैले भन्दा जुन अपेक्षा गरेका थिएँ त्यो अपेक्षा पुरा भएन। यो बिच चाहिँ 3 महिना झन्डै आमाले सामान्य नै नपर्नु भएको एक्कासी आज यो कसरी जुट्यो, कसरी जुट्नु भयो, कसरी होइन। हिजो प्राइम मिनिस्टरले बोलाउनु भयो भनेर माधव कमरेडले खबर गर्नुभयो र हामी अरू खालका नेताहरूको होमवर्क त्यस्तो केही थिएन? अरू केही थिएन, यो प्लेन कुरा थियो। किनभने यो स्ट्यान्डिङ कुरा थियो, हाम्रो पहिले नै निश्चित गरिएको कुरा थियो कि अदालतले जुन निर्णय गर्यो त्यो निर्णय पछाडि अब कानुनी हैसियत हाम्रो सबैको एमाले भयो, कमरेड केपी ओलीको, मेरो वा माधव नेपालको सबैको कानुनी हैसियत हामी एमाले हौँ भने यसलाई अब कसरी फेरि बनाउने हो, यसलाई अब फेरि कसरी सुदृढ पार्ने हो भन्ने कुरामै हो हाम्रो प्रयास। त्यसो गर्दाखेरि चाहिँ त्यसको एउटा तरिका के हो, कहीँ न कहीँ त टेक्नु पर्यो। त्यसको टेक्निक ठाउँ कहाँ हो भन्दा अदालतले जहाँ भनेको छ, अदालतले भनेर हामी पूर्ववत अवस्थामा पुग्यौँ। यदि त्यसो हो भने एकताभन्दा अगाडिको कमिटी, त्यसका पदाधिकारीहरू, जनसङ्गठन, पार्टी कमिटी, विभागहरू यो सबैलाई त्यहाँ लैजाउँ, त्यहाँबाट पार्टीलाई नयाँ जीवन सुरु गरौँ, पुनर्जीवन सुरु गरौँ अथवा त्यसलाई प्रस्थान बिन्दु बनाएर अगाडि बढौँ भन्ने कुरा हामीले राखेको। त्यसमा कुरा मिल्या छैन। त्यसमा उहाँहरूले कसले के भन्नुभयो भन्ने बारेमा मलाई भन्न नलगाउनु, तर यसमा कुरा मिलेन। आजको वार्ता सार्थक भएन? त्यस अर्थमा भएन। अर्को बैठक भेट भयो, राम्रो कुरा भयो, तर कुराकानीको हिसाबले, एजेन्डाको हिसाबले सार्थक भयो। अर्को बैठक, अर्को संवाद हुने जारी राखौँ भन्ने मात्रै हामी भाषे नेकपा एमालेका समर्थक यो अवसरलाई सदुपयोग गरौँ भन्ने बारेमा त्यसबारेमा सबैको एकमत। त्यसैले नेकपा एमालेलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ भन्ने कुरामा एकमत हो। त्यसको आधारमा अरूलाई पनि एकताबद्ध बनाउँदै सिङ्गो देशलाई एकजुट बनाउनु हामी अग्रसर हुनुपर्छ भन्ने कुरामा सबैको एकमत हो। तर अहिलेको सन्दर्भमा कतिपय विषयहरू जुन उठेका छन् त्यो विषयहरूमा भने मतान्तर रह्यो, त्यो अन्तिमसम्मै कायम रह्यो। त्यसको बारेमा छलफल गर्दै जाउँ र त्यसलाई टुङ्ग्याउन प्रयास गरौँ। 28 गतेको मिटिङका विषयमा विशेष गरी असन्तोष रहेछ, त्यो विषयमा के यहाँहरूको के भयो? होइन, मैले भने एक शब्दमै 28 गते मात्रै होइन, सबैमा मतान्तर छ। सबै यी सबै सन्दर्भमा मतान्तर रहेको। हस्, धन्यवाद। संरचनाको हिसाबले पदाधिकारीको सदस्यको हिसाबले 28 गतिको बैठक छैन। त्यसलाई चाहिँ शून्य
हाम्रो भनाइ के रह्यो भन्दाखेरि सर्वोच्च अदालतले माइक कसको भने त्यो न्युज ट्वेन्टीको सानो अर्को बैठकमा त्यसमा भिडियोमा भने ल दर्शकबिन तपाईँले देखिहाल्नुभयो वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूले आफ्नो कुरा राखेर निस्किसक्नु भएको छ। उहाँको बटम लाइन गत फागुन 28 गतेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी चाहिँ गरेको निर्णयको खारिजी मात्रै रहेको छ। हामी फेरि तपाईँहरूसँग जोडिन्छौँ एकपटक। साथीहरू कोही पनि नबोल्ने हो यस्तो नगर है घुम कसले देखियो घुमसँग मतलबै छैन तपाईँहरूले भित्र जानु होला है बाहिरै जानु भाइको काँधबाट हाल्दै अलि भयो नि उहाँले बोल्नुहुन्छ म त कहाँ बोल्नु तपाईँलाई मैले कोटाको मात्रै बोलेको फ्रेमिङहरू टाढा थियो आफ्नो क्वेसन लिएर बस्नु है पछि हो
महासचिवजी अब के भयो आजको त मेन महासचिवज्यूले भनिदिनु पर्यो अधिकारीको आज जानकारी दिने प्रवक्ता भनेको महासचिवज्यूले जानकारी दिनु पर्यो प्रमुख र प्रवक्ता प्रदीप नेपाली। आज के भयो बैठकमा नेताहरूले के भन्नु आजको बैठक भनेको अदालतको फैसलापछि एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र हामी 2075 साल जेठ 2 गतेको अवस्थामा अदालतको फैसलाले हामीलाई पुर्याएको छ। यस्तो अवस्थामा अब त्यो 75 साल जेठ 2 गतेको अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको पार्टी अध्यक्ष प्रधानमन्त्रीजी लगायत महाराष्ट्र लगायत सबैले त्यस विषयमा हामी छलफल गऱ्यौँ र त्यो चिज एउटा प्रारम्भ भएको छ। त्यो उद्देश्य प्राप्तिको लागि अब हाम्रा पहल प्रयोगहरू के हुन्छन्, हामी त्यस दिशामा अगाडि बढ्छौँ। के भयो बैठक अलिक निष्कर्ष कसरी अगाडि बढ्यो भन्दैछु, त्यो विषयमा छलफल भयो, यो जारी रहन्छ। अरू केही 28 गतेको निर्णयप्रति उहाँहरूको अलिक धेरै असन्तुष्टि थियो। त्यसमा यस्तो 28 गते मात्रै होइन, यस बिचमा विभिन्न गतिविधि भएका छन्। हरियाल होटलमा भएका छन्, कहाँ के भएका छन्, 4 गतिका भेला छन्, अनेक 7 गतिको बैठक छ, अनेक विषयहरू छन् नि त। ती विषयमा पनि कुराहरू उठियो। तर हाम्रो साझा कुरा के हो भने एकताबद्ध भएर जानुपर्छ र यो एउटा ऐतिहासिक अवसर जो हामीले प्राप्त गरेका छौँ, यो अवसरलाई सदुपयोग गर्नुपर्छ र नेकपा एमालेलाई थप व्यवस्थित, थप एउटा सुसङ्गठित बनाउनुपर्छ र यो अहिलेको जुन अभिधारा आइरहेको छ त्यसलाई पुरा गर्नुहोस् भन्ने कुरामा हाम्रो साझा विश्वास छ। अनि 4 गते चियापानमा उहाँहरू आउनुहुन्छ त्यो होइन, चिया तपाईँ नदेखिने मान्छे को बोल्दै हुनुहुन्छ? यसमा कुरो के हो भने विभिन्न विषय उठे नि त, अनेक कुराहरू उठेका छन्। कार्तिक 28 गते जुन आरोपपत्र लगाइ आरोपपत्र प्रस्तुत भएको छ, त्यसमा त्यो आरोपपत्र तयार गर्ने क्रममा अनेक खालको कुरा छ। त्यसकारणले समग्र रूपमा विगतमा गरिएका कतिपय कामहरूको यथा समयमा समीक्षा हामी गर्छौँ। समीक्षा गरिसकेपछि त्यसपछि हामी अलिकति एउटा उचाइमा पनि पुगौँला। तर अहिले भनेको हाम्रो साझा निष्कर्ष, आजको बैठकको साझा निष्कर्ष के हो भने हामीहरूले वास्तवमा यो अवसरलाई उपयोग गरेर नेकपा एमालेलाई पुनर्स्थापित नेकपा एमालेलाई थप व्यवस्थित बनाउनुपर्छ। कतिपय समीक्षात्मक कुराहरूको बारेमा आज नै टुङ्गो गर्न सकिँदैन, थप छलफल गर्नुपर्छ। अन्तमा एउटा सानो मेरो जिज्ञासा, यो कसरी यत्रो 3 महिनासम्म आमाले समय नभएको? दिपाजी तपाईँले सोध्नुहुन्छ। नमस्ते नदेखि स्वर थाहा पाउनु भएन। थ्याङ्क यू हस् थ्याङ्क यू। तपाईँको छ होला मलाई भन्नु।
छिटो आउने जाने हो नजाने छैन